हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई यस एभरेस्ट गुरुजी च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई कम्पनी रजिस्टर कार्यालयमा आफ्नो अफिस अथवा कम्पनी दर्ता गर्नुभन्दा अगाडि त्यो नाम अन्य कसैले रिजर्भ गरेको छ कि छैन अथवा त्यो एक्जिस्ट अगाडि छ कि छैन भनेर चेक गर्नको लागि कसरी गर्ने, कहाँ गएर गर्ने भन्ने विषयमा यो भिडियो ट्युटोरियल केन्द्रित हुन्छ। त्यो देखाउन गइरहेको छु। सो सर्वप्रथम तपाईले कम्पनी रजिस्टरको अफिसियल वेबसाइट ocr.gov.np तपाईको ब्राउजरमा तपाईले टाइप गरेर जान सक्नुहुन्छ। तपाईको यस्तो पेज खुल्छ अथवा तपाईले गुगलमा रजिस्टर कम्पनी अनलाइन भनेर पनि जान सक्नुहुन्छ। त्यसपछि तपाईलाई यस्तो तपाईको वेलकम टु अनलाइन कम्पनी रजिस्ट्रेसन भनेर हाम्रो तपाईको कम्पनी रजिस्टर कार्यालयको अफिसियल वेबसाइट खुल्छ। यहाँ क्लिक गरेर जान सक्नुहुन्छ। तपाईले क्लिक गरेर गइसकेपछि तपाईलाई यस्तो पेज आउँछ। त्यसपछि यहाँ चेक नेम भन्ने छ, चेक नेममा क्लिक गरौँ। चेक नेममा क्लिक गरेपछि तपाईलाई एउटा डिफ्रेन्ट अप्सन्सहरु आउँछ। यो अप्सन्सहरुमा चाहिँ तपाईले नयाँ कम्पनी इस्टाब्लिश गर्दै हुनुहुन्छ भने तपाईले के गर्ने, क्लिक हियर गरेर रजिस्टर गर्ने भन्ने अप्सन आउँछ। हाम्रो अप्सन चाहिँ यो हुन्छ नयाँ बनाउने साथीहरुको लागि। सो तपाईले यहाँ हियर भनेर क्लिक गर्नुभयो भने तपाईलाई यस्तो फर्म खुल्छ। यो फर्म खुलिसकेपछि तपाईले यो फर्ममा तपाईको फुल नेम, इमेल एड्रेस, तपाईको फोन नम्बर, त्यसपछि जेन्डर, अनि तपाईको सिटिजनशिप नम्बर, अनि तपाईको यो क्याप्चा कोड छ, यो कोड हालेर तपाईले क्रिएट युजर गएर तपाईले पहिले सुरुमा तपाईको इमेलबाट युजर नेम बनाउनु पर्ने हुन्छ। युजर नेम बनाइसकेपछि र तपाईले भेरिफिकेसन गरिसकेपछि तपाईको चाहिँ तपाई यही पेजमा गएर तपाईको यहाँ साइन इन भन्ने छ। साइन इन भन्ने अप्सन एउटा फर्म छ, यो सेक्युर फर्म छ। यो एउटा फर्ममा चाहिँ तपाईले गएर तपाईको युजर नेम टाइप गर्नुस्, त्यसपछि तपाईको पासवर्ड टाइप गर्नुस्। मैले चाहिँ यहाँ युजर नेम पासवर्डहरु अगाडि नै बनाइसकेको छु, त्यही भएर तपाईले त्यो प्रोसेस फलो गरेर आउनु भएपछि तपाईले यहाँ युजर नेम र पासवर्ड हालेर लगइन गर्नुस्। यो लगइन गरिसकेपछि तपाईको ड्याशबोर्ड भित्र जानुहुन्छ। यो ड्याशबोर्ड भित्र गइसकेपछि तपाईलाई यहाँ नेम चेक गर्ने अप्सन छ, त्यसपछि तपाई यहाँ क्लिक गर्नुस्। यो क्लिक गरिसकेपछि तपाईलाई यस्तो एउटा रिजर्भेसन रिक्वेस्ट फर्म आउँछ। यो फर्म आएपछि तपाईले यहाँ नेम चेक भन्ने अप्सन एउटा ग्रीन लेटरमा देख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ तपाईले नेम चेक गर्नुस्। नेम चेक गरेर क्लिक गरिसकेपछि ओके तपाईको चाहिँ यहाँ एरर आयो। ओके तपाईले के गर्नुस् भन्दाखेरि यहाँ एउटा पहिले नाम हाल्नुस्। जस्तै ओके यहाँ इंग्लिशमा छ, सो इंग्लिशमा टाइप गरौँ, नेपाली डेलिभरी भन्ने यो म टाइप गर्छु, नेम चेक गर्छु। ठीक छ। अब म यहाँ आए, मैले यहाँ तपाईको कम्पनी नेम जस्तै नेपाली डेलिभरी भनेर सर्च गरे भने कुनै पनि तपाईको प्रिभियस डेटाको रेकर्ड आएको छैन। सो त्यही भएर यो कम्पनी चाहिँ मैले के गर्न सक्छु, रजिस्टर गर्न सक्छु, नेपाली डेलिभरी प्राइभेट लिमिटेड कम्पनी। तपाईले यहाँ नेपाली अप्सन राखेर युनिकोडबाट पनि सर्च गर्न सक्नुहुन्छ। सो यो नाम कसरी राख्ने भनेर एउटा चाहिँ तपाईलाई यहाँ चाहिँ पीडीएफ नै अगाडि उपलब्ध गराएको छ। सो तपाईले यहाँ क्लिक गर्नुभयो र यहाँ चाहिँ तपाईको यहाँ तपाईले नेम चेक त्यसै गरिदिनुस्। तपाईले यहाँ जे पनि हालेर एकचोटी यहाँ नेम चेक गर्नुभयो भने तपाईलाई यहाँ एउटा एरर मेसेज सहित यहाँ हेल्प भन्ने आउँछ। यो हेल्पमा क्लिक गर्नुभयो भने तपाईलाई चाहिँ यस्तो यहाँ एउटा पीडीएफ खुल्छ। पीडीएफमा चाहिँ तपाईलाई कम्पनी चाहिँ नाम दर्ता गर्दाखेरि के विषयमा ध्यान दिनुपर्छ भन्ने कुराहरु चाहिँ यहाँ राखेको छ। तपाईले योलाई रिड गर्न सक्नुहुन्छ अथवा म तपाईलाई यो लिंक त मेरो भिडियोको तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईले त्यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै यहाँ छोटोमा कुरा गर्दाखेरि कम्पनीको नाम टाइटल केसमा हुनुपर्ने भनेको छ। कम्पनीको नाम चाहिँ यस्तो टाइटल केसमा हुनु पर्यो रे। जस्तै एभरेस्ट कम्प्युटर सेन्टरमा ई क्यापिटल छ, सी क्यापिटल छ, सी क्यापिटल छ, यो चाहिँ राइट हो। त तपाईले सबैले यसरी चाहिँ राख्नु भयो भने त्यो चाहिँ रङ हुन्छ। तपाईले जस्तै यहाँ चाहिँ त्यसै राख्नु भयो भने चाहिँ रङ हुन्छ हैन, त्यसै राख्नु पर्यो। अब जस्तै कम्पनीको नाम नेपाली र अंग्रेजीमा एउटै हुनुपर्ने भनेको छ। जस्तै यहाँ सन इनर्जी भनेको छ भने यहाँ सन इनर्जी नै हुनु पर्यो। त्यसलाई चाहिँ नेपालीमा उल्था गरेर चाहिँ राख्न पाइएन। जस्तै तपाईको यहाँ हेर्नुस् नेपाली एग्रिकल्चर कम्पनी भनेको छ। अब एग्रिकल्चरको मिनिङ चाहिँ कृषि हुन आउँछ। अब तपाईले नेपाल कृषि कम्पनी राख्नुभयो भने यो चाहिँ भएन। यो तपाईको नेपाली र इंग्लिश चाहिँ यहाँ राख्दाखेरि तपाईको नेपाली र इंग्लिश राख्दाखेरि तपाईले
राख्दाखेरि चाहिँ यो दुईटामा तपाईले फर्ममा राख्दाखेरि चाहिँ एउटै हुनुपर्छ भनेर यसले भनेको छ र अन्य नियमहरू पनि छन् त्यो नियमहरू तपाईले सर एकचोटि पढ्न सक्नुहुन्छ म लिंक चाहिँ डिस्क्रिप्सन बक्समा तपाईहरुलाई राखिदिन्छु सो यसरी तपाईले चाहिँ नेम चेक गर्न सक्नुहुन्छ मैले अर्को भिडियो पनि बनाएको छु जसमा चाहिँ तपाईले कसरी चाहिँ फुल तपाईको कम्पनी चाहिँ रजिस्टर गर्ने भन्ने विषयमा बनाएको छु त्यो लिंक पनि म डिस्क्रिप्सनमा राखिदिन्छु है त तपाईले यसमा गर्नुपर्ने भनेको मुख्य काम भनेको रजिस्टर गर्नु पर्यो सुरुमा तपाईको नागरिकता नम्बरहरु राखेर अघि मैले देखाएको फर्ममा तपाईले यहाँ चाहिँ नागरिकता नम्बरहरु राख्नु पर्यो इमेल एड्रेसहरु राख्नु पर्यो यो त सायद तपाईलाई बनाउन आउँछ होला त्यही भएर मैले यसमा चाहिँ ट्युटोरियल फोकस गरिन तपाईले यहाँ नामहरु फिल गर्ने सबै फिल गरेर तपाईले बनाउन सक्नुहुन्छ युजर नेम क्रिएट गरिसकेपछि तपाईले अघि मैले भनेको प्रोसेसहरु गर्नुभयो भने नेम चेक गर्न सक्नुहुन्छ र कसरी चाहिँ कम्पनी चाहिँ रजिस्टर गर्नको लागि पठाउने भन्ने विषयमा अर्को ट्युटोरियल चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु हस्त साथीहरु आजलाई यति नै यस्तै नयाँ नयाँ चाहिँ तपाईको टेक्नोलोजी रिलेटेड चाहिँ अलिकति भिडियोहरु चाहिँ तपाईहरुले फ्युचरमा फेरि मैले पनि बनाओस् र तपाईहरुले चाहिँ हेर्न चाहनुहुन्छ भने मलाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला हजुरको समयको लागि धन्यवाद